Hello and namaste everyone. Welcome back to another cooking video. र आजको रेसिपी चाहिँ रहेको छ tofu fried rice र यो पनि बनाउन एकदम नै simple and easy छ. So let's get started now. यसमा चाहिँ हामीलाई चाहिन्छ टोफू र यसरी यसको एक्सेस मोइस्चर चाहिँ हामीले हल्का पेपर टावल जस्तो लिएर हल्का सोक गर्नुपर्छ। त्यसपछि यसरी क्युबमा काट्नु होला। त्यसपछि चाहिँ हामीलाई अनियन चाहिन्छ, यसरी काट्छु बिचमा। त्यसपछि मिन्स्ड गार्लिक, हल्का चिली लिएको छु। तपाईहरुलाई एकदमै पिरो हुन्छ भने तपाईहरुले यो चिलीको भित्रको सीड निकालेर राख्न सक्नुहुन्छ। चाहिँ हामीले टोफूलाई फ्राई गर्छौँ। just gonna add some oil। मजाले तेल तातिसकेपछि हामीले टोफू फ्राई गर्न गइरहेका छौँ। यो साइडमा मजाले गोल्डन ब्राउन भएपछि हामीले यसलाई यसरी फ्लिप गर्नुपर्छ र अर्को साइडलाई पनि हामीले गोल्डन ब्राउन बनाउनुपर्छ। दुवै साइडमा मजाले गोल्डन ब्राउन भएपछि सोया सस हाल्नु। मजाले हाम्रो टोफूमा स्प्रेड गर्नु होला। अनि सोया ससले सर्भ गरेपछि हल्का नुन हाल्नु होला। अनि त्यसपछि हामीले यसलाई साइडमा राख्नुपर्छ। अब चाहिँ हामीले राइसलाई फ्राई गर्नुपर्छ र त्यसको लागि सुरुमा तपाईको फ्राइङ प्यान अथवा वक जे पनि छ त्यसमा तेल हाल्नु होला। अनि तेल तातो भइसकेपछि हामीले एड गर्दैछ नेक्स्टमा चाहिँ यो गार्लिक र चिली एड गर्दैछौँ। दुईटा अन्डा यसरी एड गरेपछि हल्का अन्डामाथि मैले चाहिँ नुन पनि हालेँ। स्क्रैम्बल यसो गरेर भइसकेपछि अब चाहिँ हामी हाम्रो राइस एड गर्छौँ। यो चाहिँ मैले हिजो पकाएको थियो, हिजो राति पकाएको राइस हो। फ्राइड राइसको लागि चाहिँ सधैँ हामीले एक दिन अगाडि या फिर 2 दिन अगाडि बनाएको राइस युज गर्यो भने एकदमै मिठो पनि हुन्छ, एकदम राम्रो टेस्टी पनि हुन्छ। त्यसपछि चाहिँ म यसमा हल्का
सो हाम्रो टोफू फ्राइड राइस चाहिँ रेडी भएको छ र तपाईहरु पनि यसरी नै ट्राई गरेर लेट मी नो इन द फिडब्याक सी यू नेक्स्ट टाइम गाइस